हेलो दोस्तों नमस्ते। सधैँको जस्तै आज पनि एउटा नयाँ रेसिपीको भिडियो लिएर आएको छु। आज म बनाउँदै छु घरमा सजिलोसँग अनि मिठो तरिकाले आलुको परौठा कसरी बनाउन सकिन्छ भनेर। एकदमै सजिलो छ, तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। भिडियो लास्टसम्म हेर्नु होला र मलाई सपोर्टको लागि लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। र आलुको परौठा बनाउनको लागि मैले लिएको छु बोइल आलु र म्यास गरेको छु। त्यस्तै यसमा एक चम्चा रातो खुर्सानीको पाउडर एड गरेको छु। त्यस्तै स्वादअनुसार नुन हालेको छु र त्यस्तै दुई चम्चा अमचुर पाउडर युज गरेको छु। तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। र काटेको हरियो पुदिना एक मुठी मैले युज गरेको छु। त्यस्तै धनियाँ पनि युज गरेको छु र हरियो काटेको खुर्सानी। यो सबैलाई मिक्स गर्नु होला, मैले मिक्स गरेको छु। र हामीले आटा लगाउने छौँ। मैले आटा लगाएको देखाएको छैन, आटा लगाउने छौँ। एकदम नरम टाइपको आटा, एकदम गिलो गिलो टाइपको आटा र त्यसमा हल्का बेलेर एउटा गोल बनाएर आलुको मसाला एड गर्नेछौँ। मैले एड गरेको छु, तपाईँहरूले पनि गर्नुहोला। र यसलाई प्याकिङ एकदम राम्रोसँग प्याकिङ गर्नुहोला ताकि यो बेल्दाखेरि हाम्रो साइडबाट निक्लिने जुन समस्या हुन्छ त्यो चाहिँ नरहोस्। मैले एकदमै राम्रोसँग उ गरेको छु, यसलाई बन्द गरेको छु, तपाईँहरूले पनि गर्नुहोला। र बन्द गरिसकेपछि हल्का हातले यसलाई बेल्नुहोला, बेल्दाखेरि मसाला बाहिर ननिकाल्ने कोसिस गर्नुहोला। र त्यति गरिसकेपछि हाम्रो परौठा बेलेर तयार हुन्छ र तावामा राखेर यसलाई दुई भागबाट हल्का रातो गराउनु होला दुईवटै साइडबाट। त्यसपछि दुईवटै साइडबाट रातो भइसकेपछि यसमा तपाईँहरूले घिउ या रिफाइन्ड ओइल इन दुईमा जुन चिजमा गर्दा पनि हुन्छ, सेक्दाखेरि हुन्छ, यसलाई राम्रोसँग सेक्नु होला। एकदमै दुई साइडबाटै एकदमै रातो तरिकाले सेक्नु होला र हाम्रो परौठा बनेर तयार हुनेछ र एकदमै छिटो अनि सजिलो अनि मिठो तरिकाले घरमा बनाउन सकिनेछ। त्यस्तै मलाई लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गरेर साथ दिनुहोला। त्यस्तै तपाईँहरूले गर्नुभएको कमेन्टले मलाई धेरै हौसला मिल्नेछ र सुधार्ने मौका पनि मिल्नेछ भन्न चाहन्छु। थ्याङ्क यू।